Nice. Hello guys, my name is Suman Karki and welcome to my channel Tech Suman. र आज हामी प्रिभ्यू भिडियोमा देखा जसरी नै दिलबर दिलबर भन्ने गीतमा फोटो बिट ट्रान्जिसन एडिट गर्न गइरहेको छौं र हामी यो भिडियो एडिट गर्ने छौं क्यापकट एप्लिकेसनमा. सो विदाउट वेस्टिङ एनी मोर टाइम गाइस, लेट्स गो फर इट. चलिए शुरू करते हैं. सबैभन्दा सुरुमा हजुरहरूले आफ्नो मोबाइलमा क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला र क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि म हजुरहरूलाई 6 सेकेन्डको भिडियो एउटा ओभरले भिडियो भनेर डिस्क्रिप्सन बक्समा दिनेछु. हजुरहरूले सिम्पली त्यो भिडियोलाई एड गर्नु होला र फोटोजमा जानु होला र फोटोजमा गइसकेपछि हजुरहरूको फोटोज अथवा हजुरहरूको रोल मोडलको फोटो जुन एल्बममा छ हो त्यहाँबाट हजुरहरूले सिम्पली 3 वटा फोटो सिलेक्ट गर्नु होला अथवा एड गर्नु होला. हजुरहरूले आफ्नो 3 वटा फोटो सिलेक्ट गर्नु होला र हजुरहरूले सिम्पली एडमा क्लिक गर्नु होला. र फोटोलाई एड गरिसकेपछि सिम्पली हजुरहरूले जब फोटो आउँछ भिडियो पछाडिको सिम्पली हजुरहरूले फोटोमा क्लिक गर्नु होला र हजुरहरूले त्यसलाई आफ्नो औँलाको मद्दतले जुम गर्नु होला. फोटोमा क्लिक गर्दै जुम गर्नु होला 3 वटा फोटोलाई र हजुरहरूले 3टा फोटोलाई यसरी जुम गरिसकेपछि लास्टमा हजुरहरूले भेट्न सक्नुहुनेछ एउटा इन्डिङ अथवा क्यापकटको लोगो अथवा वाटरमार्क. सिम्पली यसलाई क्लिक गरेर डिलिट गरिदिनु होला र हजुरहरू फर्स्टमा आउनु होला र अब हामीले म्युजिक एड गर्नुपर्ने हुन्छ. त्यसको लागि हजुरहरूले एड अडियोमा क्लिक गर्नु होला र एड अडियोमा क्लिक गरिसकेपछि एक्सट्र्याक्टेड र एक्सट्र्याक्टेडमा क्लिक गरिसकेपछि म हजुरहरूलाई एउटा 17 सेकेन्डको एउटा ओरिजिनल भिडियो भनेर डिस्क्रिप्सनमा दिनेछु. हजुरहरूले सिम्पली हजुरहरूले हो त्यो भिडियोलाई एड गर्नु होला र एड गरिसकेपछि हजुरहरूले इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला र इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गरिसकेपछि हाम्रो भिडियोको सिम्पली म्युजिक मात्र एक्सट्र्याक्ट भएर आउनेछ. हजुरहरूले अब यही एक्सट्र्याक्ट गरेको म्युजिकमा बिट फाइन्ड गर्नुपर्ने हुनेछ अथवा फोटोको टाइमिङको ड्युरेसनलाई एडजस्ट गर्नुपर्ने हुन्छ. त्यसको लागि हजुरहरूले सिम्पली म्युजिकमा क्लिक गरेर म्याच कटमा क्लिक गर्नु होला र अब हामीले वेब जहाँबाट माथि गएको हुन्छ त्यहीँनिर एउटा बिट एड गर्नुपर्ने हुन्छ र हाम्रो वेब माथि यहाँनिरबाट गएको छ र म्युजिक सुन्दा पनि हजुरहरूले सुन्दै गर्नु होला र जहाँनिर हाम्रो बिट एड हुन्छ जस्तो लाग्छ र वेब पनि माथि छ त्यहाँनिर एउटा बिट राख्नु होला र हजुरहरूले यत्रो बिट फाइन्ड गर्नुपर्ने जरुरत छैन. म हजुरहरूलाई स्क्रिनमा फोटोको ड्युरेसन अथवा टाइमिङ दिनेछु. हजुरहरूले त्यहीँबाट हेर्दै गर्न सक्नुहुन्छ र हजुरहरूले यसरी नै फोटोमा क्लिक गर्दै यो राइट साइडमा रहेको पार्टलाई यसरी ड्र्याग गर्दै लिएर छोड्न सक्नुहुनेछ. फोटोको यो जब फोटोमा क्लिक गर्नुहुन्छ नि तब हजुरहरूले भेट्न सक्नुहुनेछ यो राइट साइडको पार्ट. यसलाई हजुरहरूले सिम्पली तानेर अथवा ड्र्याग गरेर ल्याएर बिट जहाँनिर छ त्यहीँ छोड्नु होला र हजुरहरूले बिट फाइन्ड नगरिकन स्क्रिनमा दिएको टाइमिङ हेरेर गर्नुहुँदैछ भने जब त्यहाँनिर माथि देखाउँछ टाइमिङ हजुरहरूले त्यही टाइमिङ हुने बित्तिकै त्यहाँनिर लिएर छोडिदिनु होला र सेकेन्ड फोटोमा आउनु होला र सेकेन्ड फोटोलाई पनि बिट अनुसार फोटोमा क्लिक गर्दै ड्र्याग लिएर छोड्नु होला र लास्ट फोटोलाई चाहिँ जहाँसम्म म्युजिक छ त्यहाँसम्म लिएर छोडिदिनु होला र अब हामीले यसलाई इफेक्ट दिनुपर्ने हुन्छ एउटा र त्यसको लागि हजुरहरूले सिम्पली फोटोमा क्लिक गर्नु होला र यहाँ मुनिपट्टिको हल्का सार्दै आउँदा स्टाइल भन्ने देख्न सक्नुहुन्छ. स्टाइलमा क्लिक गर्नु होला र स्टाइलमा क्लिक गरिसकेपछि हामीले 3D जुम प्रो भन्ने एउटा इफेक्ट हुन्छ हो त्यो इफेक्टलाई एड गर्नु होला. 3D जुम प्रो भन्ने इफेक्ट हुन्छ हजुरहरूले हो त्यो इफेक्टलाई एड गर्नु होला फोटोमा र फोटोमा एड भएपछि केही थोरै टाइम लिनेछ. हजुरहरूले कुर्नुपर्ने हुन्छ र हजुरहरूले फेरि फोटोमा क्लिक गर्नु होला र 3D जुम प्रो इफेक्ट जब दिनुहुन्छ र थोरै टाइम यसले रियल टाइमभन्दा थोरै टाइमलाई घटाइदिनेछ अथवा डिक्रिज गरिदिनेछ र हजुरहरूले फेरि यसलाई यसरी फोटोमा क्लिक गर्दै ड्र्याग गरेर लिएर जहाँनिर बिट थियो हाम्रो फर्स्ट बिट त्यहीँनिर लिएर छोडिदिनु होला अथवा रियल टाइम अनुसार 3.2 सेकेन्ड जति थियो त्यति नै लिएर छोडिदिनु होला र सेकेन्ड फोटोमा पनि क्लिक गर्नु होला. सेकेन्ड फोटोमा क्लिक गरिसकेपछि फेरि स्टाइल र स्टाइलमा क्लिक गरिसकेपछि 3D जुम प्रो फेरि त्यही सेम इफेक्टलाई एड गर्नु होला र एड गरिसकेपछि हाम्रो जेनेरेटिङ भनेर थोरै टाइम लिनेछ र फेरि हाम्रो थोरै रियल टाइमभन्दा फोटोको ड्युरेसनलाई घटाइदिनेछ र हजुरहरूले फेरि यसलाई सिम्पली फोटोमा क्लिक गर्दै यसरी फोटोमा क्लिक गर्नु होला र यो हुन्छ नि राइट साइडमा दिएको यो पार्ट यसलाई हजुरहरूले तानेर लिएर रियल टाइमिङ अनुसार सेट गर्नु होला. यसको टाइम छ जति सेकेन्डको फोटोको टाइम छ त्यति नै टाइमिङ राख्नु होला र थर्ड फोटोमा पनि त्यही प्रोसेसलाई रिपिट गर्नु होला र थर्ड फोटोमा पनि त्यही 3D जुम प्रो
इफेक्टलाई एड गरेर सेम प्रोसेसलाई रिपिट गरिसकेपछि यसको पनि थोरै टाइम घटाइदिनेछ र हजुरहरूले यसलाई म्युजिक जहाँसम्म छ त्यहीँसम्म यसलाई लिएर छोडिदिनु होला र हाम्रो भिडियो मेकिङ प्रोसेस फाइनली कम्प्लिट भइसकेको छ र अब हाम्रो भिडियो मेकिङ प्रोसेस त कम्प्लिट भयो। अब हामीले यो भिडियो सेभ गर्नको लागि माथि दिएको 1080pमा क्लिक गर्नु होला र 1080pमा यहाँनिर क्लिक गरिसकेपछि यसलाई ड्र्याग गरेर 2K फोकोमा यहाँ लगिदिनु होला र फ्रेम रेटलाई 30 देखि 60 र राइट साइडमा दिएको यो एरोलाई क्लिक गर्नु होला र हजुरहरूको भिडियो सेभ हुन थाल्छ र हजुरहरूको भिडियो सेभ भएर ग्यालेरीमा बसिसकेपछि हजुरहरूले कुनै पनि सोशल मिडिया प्लेटफर्ममा अपलोड गरेर मिलियन्स अफ भ्युज र मिलियन्स अफ लाइक कमाउन सक्नुहुनेछ। झूठ बोल रही है तू। मैं कोई झूठ नहीं कह रही। झूठ बोल रही है तू। झूठ बोल रही है। ओके गाइज, आजको लागि यति नै। आशा छ हजुरहरूलाई यो भिडियो बनाउनु आइसकेको छ र हजुरहरूले भिडियो बनाएर अपलोड गर्न चाहनुहुँदैछ भने डोन्ट फर्गेट टु ट्याग मी अर युज माई ह्यासट्याग टेकसुमन। र आजको लागि यति नै गाइज। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हजुरहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू। अर्को भिडियोमा भेट हुनेछ। टिल देन थ्याङ्क यू सो मच। टेक केयर। गुड बाई। जय नेपाल। अच्छा सुनो, सब्सक्राइब करते वक्त ना घंटी बजा देना ताकि जब मैं ऑनलाइन आऊँ तो तुम्हारे फोन की भी घंटी बजे।